परिस्थितिलाई ध्यानमा राखेर सरकारले देशभरि नै लकडाउन गर्ने निर्णय लिएका छन्। यसअघि शैक्षिक संस्थानहरू पूर्ण रूपमा बन्द रहनेछन् भने सवारी साधन तथा यातायात पनि बन्द रहनेछन्। भोलि कामको पैसा पाउँछु होला हो, त्यहाँबाट मिलाएर ल्याइदिन्छु नि ल, अलिअलि थैथाप गरेर। छोरी कहाँ गयो? दैलो खोल त। ए दैलो खुल्लै रहेछ त। छोरी छोरी के भयो? छोरी के भयो? किन रुको? खै के भयो? हेर छोरी, यस्तो कुरा समाजमा होला भयो भने पनि अप्ठ्यारो हुन्छ। म भोलि बिहानै थानामा गएर एफआइआर गर्छु। तिमी नसुर्ताउनु, केही पनि हुँदैन। आज तिमी आराम गर, आज म आफै खाना बनाउँछु ल। अब तिमी यहाँ सुत्दै गर ल। खोइ छ्यान मिलाइदिउँ, यहाँ सुत्दै गर्नु, म खाना बनाउँछु ल। सुत छोरी। छोरी ए सुतिरहेको रहेछ। Thank you.
तिमीले यो निर्णय लिनुभन्दा अगाडि एकपल्ट त बाबालाई सम्झाउनु पर्थ्यो। हे भगवान्, किन छोरीसित मात्र यस्तो हुन्छ? केही गल्ती थिएन तिम्रो, त्यही पापी हो नियत हो मलाई थाहा छ, तिमी मरेको हुँदैनौ जबसम्म तिम्रो आत्माले शान्ति पाउँछ। केही गल्ती थिएन तिम्रो, त्यही पापी हो नियत हो मलाई थाहा छ, तिमी मरेको हुँदैनौ जबसम्म तिम्रो आत्माले शान्ति पाउँछ। अठार वर्षभन्दा कम उमेरका बालबालिकासित यौवन शोषण कानुनी अपराध हो। यदि कुनै पनि व्यक्तिले उक्त अपराध गरेको खण्डमा पोक्सो कानुन अन्तर्गत आजीवन कारावास वा मृत्युदण्डसम्म सजाय हुन सक्छ।